उपचारमा खटिरहेका नर्सहरूले आफ्नो ज्यान कुटपिट हुन थालेपछि, हातपात हुन थालेपछि आफ्नो ज्यान जोगाउन यही झ्याल तपाईँले देखिरहनु भएको छ। यहाँबाट तल हाम फालेको हामीलाई जानकारी गराएका छन्। एकजना नर्सले 20 वटा पेसेन्ट हेर्ने अनि मर्दैन, बिरामी मर्छ। हाम्रो कारणले गर्दा बिरामी मर्यो, हामीले पिटाइ खायो। त्यसको जिम्मा प्रशासनले लिनुपर्छ, राजनीतिक दलहरूले लिनुपर्छ, सबले लिनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। के कारणले गर्दा डेली स्वास्थ्य कर्मीले पिटाइ किन खाइरहेछ? नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन, डाक्टर पेसेन्ट रेसियो मिलेको छैन, त्यो कारणले गर्दा पिटाइ खाइरहेछ। 40,000 तलब दिन्छु भने 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन? दुईजनाले मेरो घाँटी च्यापेर यस्तो भइसक्यो। यहाँ मलाई दुःखी छ सर, सासै रोकिदियो कि मलाई एकछिन। त दुईजनाले पुरै यता ठकिलेछ, उता फाल्छ, उता गरेछ, उता गरेछ। कोही अगाडि आएन सर रोक्नलाई सर है। त्यसपछि बल्ल तल्ल मैले रोकेँ, उहाँहरू टोयलेटमा जानुभयो, बिचार लुक्नुभयो। 2टा ढोका छ, फर्स्ट ढोका तोड्दा त तोडेँ फर्स्ट ढोका है। त्यसपछि सेकेन्ड ढोका तोड्ने बेला पनि म अहिले रोक्न खोजेँ। मलाई त कम त पिटेँ। यहाँ भित्री घाउ कति होला सर मलाई त थाहा भएन, तर मलाई यहाँ समस्या भइरहेको छ। बिहान संक्रमित बिरामीहरूलाई दिनुपर्ने औषधि दिएर यो विरोधमा उत्रिएको बताएका छन्। अगाडि जाऊँ एकजना आउनुभयो र तर्सिएर तर्काएर बोल्नु हो, 4 जना आएर बोल्नुभयो। मार्छु मार्नुलाई भन्नुभयो, तपाईँहरू सुन्नुभयो? तपाईँहरू पनि जानु भएको छ। तपाईँ सबै टिमलाई उहाँले जेवा पनि यो दाइ नम्बर सायदमा आज बढ्थ्यो होला पनि मेरो अगाडि आएर बहिनी यस्तो गर्नुभयो अनि म उता दगुरेर डाक्टरहरूलाई म अङ्गालो मार्न गएँ। बाँच्छु होला। अहिले माथि के हुँदै थियो त? माथि हाम्रो पुरा बोर्ड बसेको थियो, त्यसमा के हुँदै थियो? माथि अब बिहान 8 बजीसम्म निस्कन्छ, यो रिजल्ट गर्छ भन्नुभयो। लास्टमा रिजल्ट पनि आएको छैन, केही भन्नु
लाइभ हेर्दै हुनुहुन्छ भेरी अस्पतालमा बिरामीका आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरेपछि अहिले स्थिति एकदमै तनावपूर्ण रहेको छ। माथि चाहिँ यहाँ के कोलाई बोलाइएको पीडित हो कि मिलाउनलाई हो भनेको खास भएको के हो त्यो जानकारी गराइदिनुहोस्। खास भएको चाहिँ हेर्नु त्यो बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँले भेन्टिलेटर हामीले भेन्टिलेटर जोड्न लागेको चाहिँ मेरो बिरामीले किन भेन्टिलेटर जोडेको, मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पङ्खा तोडेर जानुभयो। त्यसपछि बिरामी एक्सपायर भइसकेपछि हामीले इसिजी गर्दाखेरि चाहिँ एकजना बहिनी अन ड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी दाबेर त्यहाँबाट लताते लिएर गयो। त्यसपछि हामीहरू दौडेर 5 जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामीले 2 तलेदेखि हाम फालेछौँ तल। त्यो ठाउँमा हाम फालेछौँ जहाँ पुरै इट्टा थियो। त्यहाँदेखि हाम फालेर हामीले सिसा फोडेर त्यहाँदेखि हाम फालेर हामीहरू डाइरेक्ट तल एउटा बिल्डिङमा लुकेर बसेछौँ हामीहरू। 1 घण्टासम्म त्यहाँ लुकेर बसेपछि बल्ल हामी बाहिर निस्केछौँ। यसरी आफ्नो ज्यान जोखिममा राखेर हामीले काम गर्दा पनि उहाँहरूले हामीलाई यसरी गर्नुभयो। सम्बन्धित निकायलाई माग के भन्न चाहनुहुन्छ? हामीलाई त्यही अनुसारको सबै सुविधा हुन पर्यो। नेपाल सरकार यही यो मान्छेलाई हाम्रो आँखा अगाडि अहिले ल्याउनु पर्यो, त्यो पेश गर्न पर्यो। पहिला मान्छेलाई पेश गर्नु पर्यो, कारवाही गर्नु पर्यो, मान्छे ल्याउनै पर्यो। त्यो मान्छेलाई कारवाही गरिसकेपछि नर्सले यस्तो जोखिम मोलेर जति काम गरेर त्यो अनुसार सेवा सुविधा पाएको छैन। यत्रो पुरा महामारीमा घरकै मान्छेले चाहिँ के अरे नजिक जान हात हतियार भएको भए हामीहरू त्यहीँनिर मारिहाल्थ्यो नि तिनीहरूले। तपाईँको नाम पनि भाग्न नसकेको भए त घाँटी नै च्यापिएको थिएन। पछाडि घाँटी पनि च्यापेकै हो दिदी, लतार्दा लिएर गएको एउटा स्टाफलाई। हामी भागेर त बसेको सबैजना भागेर एकैचोटि 10 जना आएको यसरी हामी काम गर्न सक्दैछौँ। नाम अश्विनी गुरुङ, प्रतीक्षा गैरे, हजुर। चन्द्र शर्मा बिरामीका आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरिसकेपछि यति बेला भेरी अस्पतालको स्थिति एकदमै तनावपूर्ण रहेको छ। 11:09 गएको छ। स्वास्थ्य पेजको टिम हामी भेरी अस्पतालको प्राङ्गणमा छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ उहाँहरू नर्सिङ स्टाफ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। अहिले यहाँ भएको छलफल निष्कर्षविहीन भएको जस्तो खबर पाएपछि उहाँहरू अहिले नै दोषीलाई कारबाहीका लागि सम्पूर्ण निर्णयहरू अहिले गर्नुपर्ने माग राख्दै यति बेला उहाँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। नाराबाजी समेत गर्नुभएको छ अस्पतालमै। देख्न सक्नुहुन्छ तपाईँहरू भेरी अस्पताल पानी परिरहेको छ र यो बीचमा स्वास्थ्यकर्मीहरू भिजेरै भए पनि यो जुन घटना भएको छ यसको निन्दा गरिरहनु भएको छ। यो भेरी अस्पतालको नेपाल चिकित्सक संघको भवन हो। यो भवनमा छलफल भइरहेको छ। अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ सबै यति बेला डरमा हुनुहुन्छ। सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा फर्कन नसकिने उहाँहरूले बताइरहनु भएको छ। रातिको 11 बजिसकेको छ। स्थिति अझै पनि भेरी अस्पतालमा तनावपूर्ण रहेको छ। घटना सुरु भएको तपाईँको परिचयबाट बताइदिनुहोस्। परिचय बताइदिनुहोस् न। साथी हो, अब्दुल साथी नाम हो मेरो सर। एकजना मेरो बिरामी पनि हुनुहुन्छ यहाँ होइन, म हेर्न गएको थिएँ सर। अनि म पछाडि स्टाफै हो, काम पनि गर्छु, ग्यासेस मिलाइदिने सबै गर्छु। कसैलाई गाह्रो खास के भयो त्यो भनिदिनुहोस्। त्यतिखेर के एउटा एकजना मान्छे भेटेको रहेछ, ठ्याक्कै हवलदार साहब यहाँको पुलिस र म
म त्यही थियो होला सबैको अनुभव माथि आइसकेपछि त्यो मान्छेले 3-4जनाबाट कहाँबाट बोलायो के गर्यो है अचानक आएर त्यो नर्स खोइ गाली गर्दै आइगयो कि अनि मारिदिन्छु मारेर जान्छु मेरो मान्छे बदला उसुल हुन्छ भने अनि सिधा म अगाडि आएपछि रोकिन थालेँ 2जनाले मेरो घाँटी च्यापेर यस्तो अभइगयो छ यहाँ मलाई दुःखी छ सर सासै रोकिदियो कि मलाई एकछिन त 2जनाले पुरै यता ठकिलेछ उता फाल्छ उता गरेछ कोही अगाडि आएन सर रोक्नलाई सर है त्यसपछि बल्ल तल्ल मैले रोकेँ उहाँहरू टोयलेटमा जानुभयो बिचार लुक्नुभयो 2टा ढोका छ फर्स्ट ढोका तोड्दा त तोडेँ फर्स्ट ढोका है त्यसपछि सेकेन्ड ढोका तोड्ने बेला पनि म अहिले रोक्न खोजेँ मलाई त कम त पिटेँ यहाँ भित्री घाउ कति होला सर मलाई त थाहा भएन तर मलाई यहाँ समस्या भइरहेको छ म नभएको भए बिचरा मारिदिनु सुन्नुभयो आदरणीय दर्शकवृन्द भेरी अस्पतालमा जुन घटना भयो केही समय अगाडि केही हप्ता अगाडि पनि भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि हातपात भएको थियो अस्पतालका वरिष्ठ चिकित्सकहरू यो पानी परेको समय यहाँ देख्न सक्नुहुन्छ तपाईहरू निरन्तर उपचारमा खटिँदा पनि यस खाले घटनाहरू दोहोरिरहेको भएर उहाँहरू पनि चिन्तित हुनुहुन्छ देखिरहेको यो दृश्य भेरी अस्पताल नेपालगञ्जको हो र यो भवन भेरी अस्पतालको कोभिड आइसोलेसन वार्ड हो जहाँ तपाईले झ्यालहरू लाइट देखिरहनु भएको छ हिजो भेरी अस्पताल नेपालगञ्जमा बिरामीका आफन्तहरूले स्वास्थ्यकर्मीमाथि कुटपिट गरे हातपात गरे र केही तनावग्रस्त भएको थियो भेरी अस्पताल र यो झ्यालबाट केही नर्सहरू जो उपचारमा खटिरहेका थिए बिरामीको उपचारमा खटिरहेका नर्सहरूले आफ्नो ज्यान कुटपिट हुन थालेपछि हातपात हुन थालेपछि आफ्नो ज्यान जोगाउन यही झ्याल तपाईँले देखिरहनु भएको छ यहाँबाट तल हाम फालेको हामीलाई जानकारी गराएका छन् जहाँ गिट्टी बालुवाहरू तपाईँ देख्न सक्नुहुन्छ इट्टाहरू पनि छ यहाँ ठूलो दुर्घटना नभए पनि स्वास्थ्यकर्मीहरूले यसरी आइसोलेसन वार्ड यो भवनबाट तल हाम फालेको र आफ्नो ज्यान जोगाएको यो घटनाको अहिले चारैतिरबाट निन्दा भइरहेको छ स्वास्थ्य पेजबाट लगाउँछ यो भेरी अस्पताल नेपालगञ्जको प्राङ्गणमा स्वास्थ्यकर्मीहरू अहिले आन्दोलित छन् नो सेक्युरिटी नो वर्क केही स्वास्थ्यकर्मीले सबै कुटाइ खाने हो यस्तो कम्प्लेट बोलेर स्वास्थ्यकर्मी नर्सहरू आफ्ना सहकर्मीमाथि भएको हातपात र कुटपिटको विरोधमा बिहानैदेखि अस्पतालको प्राङ्गणमा आन्दोलित छन् तपाईँ दृश्य देख्न सक्नुहुन्छ सहकर्मीहरूले झ्यालबाट एक तला माथिबाट हाम फालेर ज्यान जोगाइसकेपछि आफूहरू सुरक्षित नभएको महसुस गरेर यो आन्दोलन गर्नु परेको उनीहरूले बताइरहेका छन्
खास गरी हिजो एकजना बिरामीको मृत्यु भइसकेपछि उहाँका आफन्तहरूले अस्पताल आइसोलेसन वार्ड कोभिड आइसोलेसन वार्डमा तोडफोड स्वास्थ्यकर्मीमाथि कुटकुट गरेको स्वास्थ्यकर्मीहरूको आरोप छ। यो आन्दोलनले एकातिर कोभिड वार्डमा अहिले उपचार गराइरहेका बिरामीहरूलाई समेत मर्का परेको हामीले बिरामीका आफन्तबाट जानकारी पाएका छौँ। स्वास्थ्यकर्मीहरू यो आन्दोलनमा यो विरोधमा आइसकेपछि अहिले कोभिड वार्डमा उपचारमा रहेका अन्य बिरामीहरू भने मर्कामा परेको हामीलाई जानकारी गराएका छन्। स्वास्थ्यकर्मीहरूले राजनीतिक पावरका धम्कीहरू दिएको भन्दै विरोध गरिरहेका छन्। यत्रो गर्दाखेरि पनि यति कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामीहरूको सिक्युरिटी छैन। अब के कहिले एक्सन लिने? जब हामी मर्छौँ तब भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसरी उपचार गर्छ? यो एक तालले 10 तालले भए पनि मान्छेले हातमा बात देख्यो क्या? कसैको छोरा हो, कसैको चेली हो, कसैको छोरा हो। हिजो अर्को बुढो मान्छे मर्यो, यहाँ कोही भर्खर बाँच्न नपाउने पनि जोर दिँदै दिन्छन्। दुई तला माथिबाट हाम फालेर बाँचोस्। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो के? त्यति बेला के गर्ने? हाजिर हुनुपर्ने 5 दिनभन्दा 6 दिन बस्न पाइरहेको छैन पोजिटिभ स्टाफले। त्यस्तो गरी काम गर्दा यिनीहरूको कुटाइ खाने हो। हामीले पैसा तिरेको छौँ भन्छन्, सबले पैसा तिरेको हुन्छ, हामीले पनि पैसा यत्रो लाखौँ करोड तिरेर पढिरहेको हुन्छ। पैसाको धार कसैले देखाउने होइन। हस्पिटलभित्र राजनीति चल्दैन। आएर मुख्यमन्त्रीको नाम लिने लाज लाग्दैन तिनीहरूलाई? नराम्रो कुरालाई उगाउने होइन। हामी गलत छैनौँ। We want justice. We want justice. We want justice. We want justice. No security. No war. No security. No war. No security. No war. अस्पतालमा राजनीति चल्दैन, चल्दैन। अस्पतालमा राजनीति चल्दैन, चल्दैन। अस्पतालमा राजनीति चल्दैन, चल्दैन। अस्पतालमा राजनीति चल्दैन, चल्दैन। No security. No war. No security. No war. No security. No war. We want justice. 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 लाज लाग्दैन। आज के पोस्ट गरेको त ज्यानको बदलामा ज्यान त्यसले लिन्छ। आउँ हामी सब यही छौँ। हिजो त समातेर लग्यो भनेर भनेको छ भने आज कसरी त्यस्तो पोस्ट गर्न सक्छ? ज्यानको बदला ज्यान भनेर सबले सेक्युरिटी दिइरहेछ। हिम्मत छ भने आउँछ हाम्रो अगाडि। हामी सबैजना यही छौँ। एउटा मात्रै बोलिदिनु होला यता हेर्नु मनिराजी हुँदैन भने
हुनैपर्छ हुनैपर्छ यहाँ ल्याउनु पर्छ अब अहिले हामीले बाहिर बुझ्नमा आएकोमा चाहिँ उहाँ चाहिँ पोलिटिकल पावरको बस्नुभएको छ अरे र हाम्रो स्वास्थ्य कर्मीलाई पिट्ने बेलामा पनि फोन गर्दाखेरि उहाँ कसको मान्छे भन्नु गरे मान्छे हो तिमीहरूलाई चाहिँ म जे पनि गर्न सक्छु जागिर खाइदिन्छु सर्टिफिकेट गरिदिन्छु लाइसेन्स खारेज गरिदिन्छु दुनियाँ भन्नुभयो र भएन भनेर लखेटी कुट्ने घाँटी हटाउने त्यो चाहिँ गर्ने होइन र यदि उनीहरू दुईटा ढोका फोडेर भित्र एट्याक गरेछ अहिले भित्र गयो झालबाट मात्रै झालमा ग्रिल नभएको भएर त्यहाँबाट हम फालेर हाम्रो बहिनीहरू बाँच्न सफल भएको छ अनि हामीले सबैको ग्रिल भएको भए चाहिँ त्यही उठाएर मार्छ नि त्यसमा बोल्नु पर्छ सबैजना रेसियो मिलेको छैन त्यसको कारणले गर्दा हामीले पिराई तपाईँहरूलाई 40,000 स्यालेरी दिन्छु भनेर ल्याएको छ 20,000 स्यालेरी दिइरहेको छ त्यो बोल्नु पर्यो के कारणले गर्दा हामीले पिराई खाएको के कारणले गर्दा हामीले पिराई खाएको 20,000 तलब दिन्छु भनेर ल्याउने 40,000 तलब दिन्छु भनेर ल्याउने 20,000 तलब दिने एकजना नर्सले 20वटा पेसेन्ट हेर्ने अनि मर्दैन बिरामी मर्छ हाम्रो कारणले गर्दा बिरामी मर्यो हामीले पिराई खायो त्यसको जिम्मा प्रशासनले लिनुपर्छ राजनीतिक दलहरूले लिनुपर्छ सबले लिनुपर्छ यसलाई राजनीतिकरण गरिनु हुँदैन के कारणले गर्दा डेली स्वास्थ्य कर्मीले पिराई किन खाइरहेछ नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन डाक्टर पेसेन्ट रेसियो मिलेको छैन त्यो कारणले गर्दा पिराई खाइरहेछ 40,000 तलब दिन्छु भने 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन बोल्नुहोस् अनि हामीले बिरामी 6 बजे औषधि तपाईँहरू सुन्नुहोस् तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ हामीलाई 4 घण्टा लाग्छ औषधि दिन बिरामीलाई ढिला औषधि भएको छ म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ के कारणले गर्दा भने मैले एउटा नर्सले 20वटा बिरामी हेरिराख्नु परेछ त्यतातिर ध्यान आकर्षण हुनुपर्छ राज्यको गल्ती होइन यो सबको गल्ती हो यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईँहरू 100वटा बिरामी हेर्न 2टा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ घरि खान्छौँ जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ यसलाई राजनीतिकरण गरिनु हुँदैन हाम्रो माग स्वास्थ्य कर्मीको माग के हो हामीले सेक्युरिटी पाउनु पर्छ पुलिसहरू कहाँ गयो यत्रो यो फेरि अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो खै कहाँ छ सुरक्षा कहाँ छ एउटा मास्क हामीले किनेर लगाउनु पर्छ हुन त म यो हस्पिटलको स्टाफ होइन तर एउटा मास्क हामीले किनेर लगाउनु पर्छ हाम्रो घरमा स्वास्थ्य कर्मी हामीले हाम्रो परिवारसँग यत्रो बच्चासँग हामी यहाँबाट ड्युटी गरेर गएर घरमा बस्नुपर्छ खै हाम्रो लागि आइसोलेसन खोलेको भन्नुहोस् तपाईँहरू सबजना घर गइराख्नु भएको छ यहाँ बिरामीसँग केयर गरेर हामी घर गइरहेको स्थिति छ नै के कुरा यो कुरा पनि त्यही नै हो हजुरहरू छुपाउने लुकाउने काम नगर्नु यो कुरा पनि त्यही नै हो यो कुरा पनि त्यही हो खै हाम्रो लागि हामी ड्युटी मेरो नाम सुमन गिरी श्रेष्ठ हो म एउटा नर्स हो ड्युटी गरेर हामी घर गइरहेछौँ खै हाम्रो लागि बस्ने व्यवस्था आइसोलेसन खोलेको खै हाम्रो लागि किन तपाईँहरू किन दिदी किन यसमा सही कुरा भनेको छैन नमिलेको कारण यदि केयर राम्रो चाहिन्छ भने पेसेन्ट अनुसार रेसियो के हो घटना विवरण अनि तपाईँहरूको माग के छ भनिदिनु न। नमस्कार, म रेजिडेन्सियल अस्पतालको कर्मचारी युनियनको अध्यक्ष भुवनाथ सुवेदी। हिजोको लगभग 8 बजेको समयमा हो बिरामी कोभिडको बिरामी थियो, सिरियस अवस्थामा बिरामी थियो।
र उसलाई केही दिन अगाडिदेखि ऊ भर्ना भइरहेको बिरामी र अस्ति मात्रै ऊ बिरामी सिरियस भइसकेपछि बिरामीको मान्छेहरूलाई सम्झाएर अब यो यसरी अक्सिजनले मात्रै दिएर गाह्रो हुन्छ र भेन्टिलेटरमा राखेर ट्राई कोसिस गर्नु पर्यो भन्ने कुरा डाक्टरको कन्सल्टेन्टबाट सल्लाह भइसकेपछि उहाँहरूको मन्जुरीमा डाक्टर साहबले उहाँलाई बिरामीलाई भेन्टिलेटरमा राखियो उपचार क्रममा उपचार सुरु भयो सुरु हुँदाहुँदै सबै बिरामी भेन्टिलेटरमा राख्दैमा बाँच्छ भन्ने त छैन सर होइन त्यो क्रममा हिजो साँझ लगभग 8 बजीतिर बिरामीको डेथ भयो त्यो भइसकेपछि हामीले बिरामीको भिजिटरलाई भन्ने बित्तिकै उहाँका केही व्यक्तिहरू अचानक सधैँ उहाँहरू त्यो ड्युटी रुमको गेट फोडेर आइसियुमा पुगेर गुन्डागर्दी तरिकाले गरेर त्यहाँका स्टाफ नर्सिङ स्टाफहरू डाक्टरहरूलाई हताहत गर्न खोजियो घाँटी यहाँसम्म सुनिया छ उहाँहरू बहिनीहरूको भनाइअनुसार त एकजना बहिनीको घाँटी पनि उठाउन गइयो त्यसपछि ऊ बहिनीहरू त्यहाँ गएर तपाईँले ठाउँमा हेर्न सक्नुहुन्छ माथिल्लो तल हाम फालेर तलबाट ज्यान फालेर बचाएका छन् कतिजना स्वास्थ्यकर्मीमाथि हातपात दुर्व्यवहार 3जना स्टाफ नर्सिङ स्टाफ दुईजना डाक्टर साहब नामहरू एकछिन भनिदिनु न प्लिज नाम मलाई सबै अलिक क्लियर भएको छैन ओके अब तपाईँहरूको माग के छ दोस्रोलाई कारवाही हुनु पर्यो यथाशीघ्र कारवाही हुनु पर्यो किनभने हामीले हिजोका दिनमा पनि यही 2 महिनाभित्रमा तपाईँहरूले पनि सुन्नु भएको छ यहाँको डाक्टरमाथि नर्समाथि पारामेडिक्समाथि हातपात भएको छ हामीले चाहिँ दोषीमाथि कारवाही होस् भन्दाखेरि एक दिनसम्म त भोलिपल्ट छोडिन्छ यो अब हामी सहन सक्दैनौँ दोषीलाई इमिडिएट कारवाही हुनु पर्यो उसलाई कानुनको दायरामा ल्याउनु पर्यो अनि मात्रै कर्मचारी चाहिँ काममा जानेछन् अन्यथा हामी यही बाहिर यही फिल्डमा बस्ने हामीले चाहिँ यो गरिरहेको छौँ जस्तो अहिले तपाईँहरू कसैले पनि काम गरिरहनु भएको छ स्वास्थ्यकर्मीहरूले अब तपाईँ त्यसरी भन्दाखेरि कसैले पनि काम गरिरहेछ भन्नु चाहिँ मिल्दैन हाम्रो केही कर्मचारी बिरामीले त हामीले बर्बाद पार्न सक्दैनौँ हाम्रो नैतिकताले पनि दिँदैन डाक्टरको पारामेडिक्सको डाक्टरको नियत पनि होइन बिरामीलाई मार्ने हेर्नुहोस् कोसिस गर्ने हो त्यहाँ हाम्रो सम्पूर्ण स्टाफहरू डाक्टरहरू आफ्नो ड्युटीमा हुनुहुन्छ केही मात्रामा तर अरू जति हुन्छ हामी तल छौँ तर यस्तै हो भने बिरामीलाई त्यहाँकोलाई हामीले मार्न कोसिस गर्छौँ बचाउनको लागि अरू नयाँ बिरामी जुन छ अब आउँछ सायद यो अवस्थाले अब लिँदैन यो परिस्थितिमा जबसम्म उसलाई कटघरामा कानुनको कटघरामा लैन्न तबसम्म हामी नयाँ बिरामीलाई भर्ना गरेर दिँदैनौँ ओके अनि सुन्नु जस्तो यो सुरक्षा व्यवस्थाको लागि यहाँ सुरक्षाकर्मीहरू पनि खटिया छ अस्पतालको आफ्नै गार्ड पनि छ किन यस्तो भयो कहाँ कमजोरी अस्पतालको गार्डको त कुरै नगर्नुहोस् उहाँहरूसँग के नै छ र बिचरा एउटा उही बिरामीलाई बाटो सिकाउने बाहेक उहाँहरूसँग छैन अब प्रशासनको कुरामा पुलिसको कुरामा प्रशासन पुलिस प्रशासनलाई सोध्नुहोस् उहाँको काम के हो उहाँले गर्नुपर्ने के हो उहाँले किन गर्नु सक्नु भएन हजुरहरूले असुरक्षा महसुस गर्नु भएको छ अहिले हो असुर महसुस छ हामीलाई एकदमै असुर महसुस छ एउटा पुलिस खटाइदिनु भएको थियो त्यो पुलिसले कता हेर्ने कसरी गयो उनीहरू त्यसको बारेमा मलाई पनि क्लियर भएन तर प्रशासनको कमजोर छ हामीलाई एलर्ट प्रशासन मात्रामा पुलिस प्रशासन चाहियो यो माग पटक हामीले माग गरेका छौँ आजभन्दा 10 दिन अगाडि पनि मेसुर अध्यक्षज्यूको विज्ञप्ति पनि थियो विज्ञप्तिमा त्यस्तो त्यो बेला पनि हातपात भएको थियो हामीलाई सुरक्षा चाहियो भनिएको छ तर सुरक्षा दिन सकिएको छैन यस्तो वातावरणमा तपाईँहरूले पनि विचार गर्नुहोस् कसरी कर्मचारीले काम गर्ने कसरी विचार आफ्नो ज्यान फालेर यो अहिलेको कोभिडको महामारीमा आफू आफ्ना परिवार समेत कोभिड भएर मरिरहेछन् हाम्रा कर्मचारीका तर पनि हामी कर्मचारीका काममा खटिँदाखेरि हामीमाथि यस्तो प्रहार हुन्छ भने अब कसरी हामीले काम गर्ने यसको जवाबदेही तपाईँहरू पनि हुनुहुन्छ तपाईँहरूले पनि सहयोग गर्न हामी अपेक्षा गर्दछौँ